नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा COVID-19 को राष्ट्रीय अध्यावधिक विवरण का साथ उपस्थित भएका छौं। हामीलाई सांकेतिक भाषा में दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। हाल विश्व नै COVID-19 महामारी को चपेटा में पड़े सन्दर्भ में नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्म को तथ्यांक हेर्दा 1,26,42,686 जना व्यक्तिहरू COVID-19 बाट संक्रमित हुनुभएको छ भने 5,63,173 जना व्यक्ति को मृत्यु भइसकेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन SAC सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR टेस्ट गर्ने मुलुकहरूमा अफगानिस्तान, बंगलादेश, श्रीलंका, पाकिस्तान र भारत भन्दा अगाडि रहेको छ। त्यस्तै COVID-19 बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बंगलादेश, भारत, मालदीव्स, अफगानिस्तान र पाकिस्तान भन्दा कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 3,648 जनाको रियल टाइम PCR विधिबाट नमूना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 24,097 छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,239 रहेको छ। COVID-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 431 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,442 50.5% हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न चाहन्छु। हाम्रा 2 वटा कल सेन्टरबाट 725 व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,58,980 छ र त्यसमा सक्रिय प्रयोगकर्ता 84,753 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको संख्या 67,534 छ। र रेड जोनमा परेकाको संख्या 542 छ। आज 3 जना हुनुहुन्छ, उहाँहरू रामेछाप, महोत्तरी र काठमाडौँको हुनुहुन्छ। र हाम्रो वेबसाइट हेर्नेको संख्या 29,86,003 छ र भाइबर ग्रुपमा जोडिनेको संख्या 4,03,287 छ। म प्रयोगशाला अनुसार रियल टाइम PCR पोजिटिभ केसहरूको विवरण भन्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना, सिराहाका 1 जना, सुनसरीका 4 जना र उदयपुरका 4 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धादिङका 2 जना, काठमाडौँका 3 जना, नुवाकोटका 1 जना, सर्लाहीका 3 जना र सिन्धुपाल्चोकका 5 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 जना हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा सिन्धुलीका 1 जना र रौतहटका 1 जना हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धादिङका 1 जना, पर्वतका 1 जना, स्याङ्जाका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 3 जना, तनहुँका 4 जना र स्याङ्जाका 3 जना हुनुहुन्छ र म्याग्दीका 2 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना हुनुहुन्छ।
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पाल्पाका एकजना, भेरी अस्पताल नेपालगंज प्रयोगशालामा बाँकेका दुईजना, बर्दियाका दुईजना र दाङका दुईजना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका तीनजना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका एकजना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका तीनजना र सल्यानका एकजना हुनुहुन्छ। यसै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका दुईजना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका एकजना र कञ्चनपुरका चारजना हुनुहुन्छ। र आजको जम्मा संक्रमित हुनेहरूको संख्या 70 रहेको छ। हाल सक्रिय संक्रमित केसहरूको संख्या 8,239 छ र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,719 छ। म अब प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश एकमा 2,774, दुईमा 2,965, बागमती प्रदेशमा 1,928, गण्डकी प्रदेशमा 4,197, प्रदेश पाँचमा 5,199, कर्णाली प्रदेशमा 1,818 र सुदूरपश्चिम प्रदेशमा 5,216, यसै टोटल 24,097। आइसोलेसनमा पुष्टि भएका केसहरू, संक्रमित केसहरू हुनुहुन्छ। प्रदेश एकमा 205, प्रदेश दुईमा 1,993, बागमती प्रदेशमा 747, गण्डकी प्रदेशमा 886, प्रदेश पाँचमा 1,682, कर्णाली प्रदेशमा 385 र सुदूरपश्चिम प्रदेशमा 2,641 गरी जम्मा 8,239। डिस्चार्ज हुने हुनेहरूको संख्या अघि नै मैले प्रश्न पारिसकेँ र आज पोजिटिभ आउनेहरूको संख्या प्रदेश एकमा 13 जना, प्रदेश दुईमा 5 जना, बागमती प्रदेशमा 14 जना, गण्डकी प्रदेशमा 16 जना, प्रदेश पाँचमा 10 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना हुनुहुन्छ। र यसरी 500 भन्दा बढी संक्रमितहरू उपचारार्थ रहनुभएका जिल्लाहरू 6 छन्: महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरा। संक्रमितहरू नरहेको जिल्लाहरू चाहिँ पनि 6 छन्। ती जिल्लाहरू हुन् धनकुटा, भोजपुर, सोलुखुम्बु, मुस्ताङ, मनाङ र हुम्ला। र हाम्रो अनुरोध छ, विश्वभरका चिकित्सक र वैज्ञानिकहरू COVID-19 को रोकथाम तथा नियन्त्रणका उपायहरूको खोजीमा लागिरहेका छन्। तथापि यस कार्यमा दीर्घकालीन सफलता प्राप्त भने हुन सकेको छैन। यस रोगको संक्रमण फैलिनबाट रोक्नका लागि व्यापार, व्यवसाय तथा रोजगारदाताहरू सहित समाजका सबै समूहको आफ्नो तर्फबाट आवश्यक जिम्मेवारी निभाउन जरुरी छ। सबै सार्वजनिक स्थल तथा कार्यालयहरूमा देहाय अनुसारका जनस्वास्थ्य मापदण्डहरू अनिवार्य रूपमा पालना गर्ने गराउने व्यवस्था मिलाउनु पर्दछ। सबै किसिमका जमघट र भेलाहरूमा कम्तीमा 2 मिटर 5 फिटको दूरी अनिवार्य रूपमा कायम गर्ने, घर बाहिर जाँदा मास्क, सर्जिकल वा 3 तहको कपडाको मास्क अनिवार्य प्रयोग गर्ने, सबै सार्वजनिक स्थल तथा कार्यालयहरूले आफ्नो परिसरमा हात धुने साबुन र पानी वा सेनिटाइजरको अनिवार्य व्यवस्था मिलाउने र भवन प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धोएको वा सेनिटाइजर प्रयोग गरेको सुनिश्चित गर्ने, प्रत्येक दिन कार्य प्रारम्भ भन्दा पहिला अनिवार्य रूपमा थर्मामिटरबाट जरो जाँच गर्ने र 100.4 डिग्री फरेनहाइट भन्दा बढी तापक्रम भएमा
काममा नलगाउने, दैनिक हाजिरी राख्ने कार्यालयहरूले फेस रिडिङबाट हाजिर गर्ने व्यवस्था मिलाउने, सो सम्भव नभएको हकमा सुपरिवेक्षकले अभिलेख राख्ने, खोकी तथा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई काममा नलगाउने र आवश्यक निदान, उपचार वा आरामको व्यवस्था मिलाउने। खानपानको व्यवस्थापनमा विशेष सावधानी अपनाउने र प्रयोग गरिएका भाँडाहरू राम्रोसँग सफा गर्ने र सुकेपछि मात्रै पुनः प्रयोग गर्ने। स्नानघर शौचालयलाई दैनिक कम्तीमा दुई पटक नियमित रूपमा सफा गर्ने। हात धुने बेसिनहरू संक्रमणको स्रोत हुन सक्ने भएको हुँदा दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिनमा राख्न निरुत्साहित गर्ने। धेरै प्रयोग हुने चिजहरू जस्तै ढोका, मेसिनका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू डिसइन्फेक्टेन्ट गरी नियमित सफा गर्ने। हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गर्ने। कुनै स्वास्थ्य समस्या देखिएमा चिकित्सकहरूबाट नियमित स्वास्थ्य जाँच गराउनु पर्ने। COVID-19 को लागि आवश्यक तयारी गर्ने समय यही हो। सामान्य सावधानी तथा तयारीले ठूलो फरक पार्न सक्दछ। अहिले लिएको आवश्यक कदमले तपाईँका कर्मचारी तथा तपाईँको व्यवसायलाई जोगाउन ठूलो सहयोग पुग्न सक्छ। यसरी हाम्रो अनुरोध पनि सकिएको छ। आज दुःखद खबर छ। काठमाडौँ जिल्ला वडा नम्बर 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 एक पुरुषको मिति 2077 आषाढ 26 गते निधन भएको छ। उहाँ फोक्सोमा पानी जमेको र मृगौला रोगको कारणले 2077 आषाढ 16 गते पाटन अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको आषाढ 17 गते गरिएको कोरोना परीक्षणमा नतिजा पोजिटिभ पुष्टि भएको। अर्को पनि मृत्युको खबर छ। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी ओडानम 6 ठेगाना भएका वर्ष 45 एक पुरुष आषाढ 18 गते क्षयरोगको उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको। उपचारका क्रममा कोरोना परीक्षण गर्दा मिति 2077 आषाढ 22 गते कोरोना पोजिटिभ पुष्टि भएको। उहाँको मिति 2077 आषाढ 25 गते निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 घर भएका 54 वर्षका एक पुरुषको 77 आषाढ 25 गते उपचारको क्रममा निधन भएको छ। र यसै गरी कान्ति अस्पतालमा माफ गर्नुहोला निधन भएको। उहाँ मृगौला रोगका बिरामी हुनुहुन्थ्यो। स्वास्थ्यमा समस्या आएपछि काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा भर्ना गरिएको र श्वास प्रश्वासमा समेत समस्या भएकोले मिति 2077 आषाढ 31 गते स्वाब नमुना सङ्कलन गरी परीक्षण गर्दा पुष्टि भएको र उहाँको चाहिँ 25 गते उपचारको क्रममा निधन भएको छ। यसका साथै आजको यो नेसनल कोभिड-19 को अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद। नमस्कार।